अनि कस्तो नानी भन्दा हुन्छ कस्तो खालको साथी चाहिएको हजुरलाई अब राम्रो बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्डमा पर्छ अरे अब दुःख सुख बुझिदिने समयमा काम आउने अनि कहिले नछोड्ने अनि अब हुन्छ नि कस्तो समयमा काम आउने कस्तो समयमा काम आउनु कस्तो खालको समयमा भए पनि अब सबै कुराहरू सेयर गर्ने अनि त्यति बेला हामी त काम लाग्ने के अब बिहा भएपछि नि काम लाग्ने बिहा नभएपछि नि काम लाग्ने बिचमा छोडेर नजाने खालको अनि हजुर कतिखेर दुःखी हुनुहुन्छ कतिखेर सुखी हुनुहुन्छ कसरी थाहा पाउने हामीले मैले अब हजुरलाई टाइम मिल्दाखेरि बोल्नु अनि बोल्दा बोल्दा थाहा हुन्छ हजुरलाई अब भइहाल्छ नि त्यो त बोलेर थाहा हुन्छ कुरा नि त एकैचोटि बोल्छु भनेर भनिँदैन अनि साथी बनाउँदा हेबिटहरू चाहिन्छ होला हाइट चाहिन्छ होला ब्ल्याक कलर चाहिन्छ केही चाहिँदैन मलाई त्यस्तो केही चाहिँदैन म चार पाँच पनि मान्दिनँ होइन हेबिट पनि मान्दिनँ केही पनि मान्दिनँ त्यस्तो तिरो केही हान्दिनँ बस मन राम्रो होस् अनि समयमा काम लाग्ने खालको होस् उसलाई एक कल फोन गर्दाखेरि यस्तो भन्नुहोस् कि ना नभनोस् उसले होइन उसले पनि फोन गर्दाखेरि म ना नभनौँ अब उसको फोन आउने बित्तिकै होइन के कामले आयो भनेर आफ्नो दिमाग मनमा पनि खोजपछि लाग्यो होइन सायद एकदम त्यो बिजीले अब एकदम इम्पोर्टेन्ट कामले हो कि फोन गरेको भनेर मनमा हुन्छ नि यस्तो अनि त्यस्तो खालको चाहिँ एकदम चाहिँ अब समय लाग्छ बस्नुको लागि मनको कुराहरू कस्तो तपाईँमा राम्रो पनि गर्न सक्छ अनि बुझ्दै बुझ्दै जानु न तिन चार दिन तपाईँ पाँच दिन बोल्नु मसँग पाँच दिन तपाईँलाई बेस्ट लाग्यो भने साथी बोल्नु लङ टाइमको लागि पाँच दिनसम्म आयो राम्रो राम्रो लागेन भने चाहिँ तपाईँले मेरो त एउटा प्रब्लम छ नि फेरि मलाई त पाँच दिन पाँच वर्षसम्म पनि म त मान्छेलाई चिन्नै सक्दिनँ नि हजुरले मलाई होइन पाँच दिनमा त म त खै हजुरको म त केही पनि पत्ता लगाउन सक्दिनँ म त त्यत्रो सिआइडी जस्तो बन्न सक्दिनँ नि त मलाई त चार पाँच वर्षै लाग्छ